नमस्कार, बिनु पोखरेलज्यूको हाम्रो भाषामा अङ्ग्रेजी धमिरा किन भन्ने शीर्षकको लेख वाचन गर्न गइरहेकी छु। केही समय अघि बौद्धिक साम्यवाद शीर्षकको मेरो लेखमाथि सामाजिक सञ्जालमा भएको बहसका क्रममा धेरैले चासो राख्नु भएको अल्गोरिदम शब्दलाई केन्द्रमा राखेर यस लेखमा केही चर्चा गर्दैछु। पहिला त भाषाको अल्गोरिदम भनेको भाषाशास्त्रको अधिक र स्पष्ट शब्द भण्डार भएको प्राकृतिक ध्वनिसँग गाँसिएको उच्च शब्द गणित भएको भाषा भन्ने बुझ्नु पर्दछ, जसले हरेक कोणबाट त्यस शब्दको अर्थ प्रमाणित गर्न तयार हुन्छ। अल्गोरिदमलाई संस्कृतमा विधिकल्प भनिन्छ। विधिकल्पको नेपाली अर्थ हो नियमको पुच्छ। विधिकल्प कुनै पनि प्रमाणित ग्रन्थमा लेखिएको नियम जसको प्रशस्त व्याकरण हुन्छ र त्यसैले सबै अर्थमा आफू अब्बल रहेर काम गर्ने आज्ञा दिन्छ। पण्डित फणेन्द्र प्रसाद पाण्डे बृहत संस्कृत नेपाली शब्दकोश प्रि 1319। यसलाई यसरी भनौँ, प्राकृतिक ध्वनिमा भएको कुनै भाषाको सहयोग बिना चल्ने या आफ्नो विधिकृत भएको भाषा हुनाले संस्कृत भाषाहरूमध्येको उच्च अल्गोरिदम भएको भाषा हो, जो आफै समृद्ध छ, जसको भावानुवाद आध्यात्मिक छ र धेरै कुरा एक शब्दमा या संक्षेपमा भन्न सक्ने हिम्मत राख्छ। त्यो भाषा नै उच्च अल्गोरिदम, विधिकल्प वा कलन विधि भएको भाषा बन्छ। संस्कृत भाषामा महर्षि पाणिनीको समयदेखि अहिलेसम्म 1,02,78,50,00,000 शब्दको प्रयोग भइसकेको छ। हरेक भाषा संस्कृतिका अध्येता राजीव दीक्षितले धेरै कुरा भन्नुभएको छ। अल्गोरिदम अब्बल भएका कारणले यसलाई कम्प्युटरको भाषा बनाइएर यसको कति प्रयोग होला। जस्तै संस्कृत शब्द पितरबाट फादर, मादरबाट मदर, सुनुबाट सन, दुहिता छोरीबाट डटर, दाराबाट डोर, अग्रीबाट अग्राइट, नक्त्रबाट नाइट, मनुबाट म्यान, दन्तबाट डेन्टल, गौबाट काउ, नसबाट नोज, समबाट सेम, भमबाट भमिट, नमबाट न्युज, मनबाट माइन्ड, नसबाट नर्भ, अणुबाट एटम, नग्रबाट नेकेट, शरणबाट सेन्टर। यस्ता अनेक शब्द छन् जो संस्कृतबाट अङ्ग्रेजीमा गएका छन्। बहसका क्रममा अङ्ग्रेजी भाषा अन्तर्राष्ट्रिय भाषा हो अनि संस्कृत भाषा उच्च अल्गोरिदम भएको भाषा यसरी भयो भन्ने प्रश्न पनि उठेको थियो। पहिलो कुरा त संस्कृत सबैभन्दा पुरानो भाषाहरूमध्येको एक हो अनि विश्वका धेरै भाषाको जननी पनि। अचम्म लाग्छ, तर थाहा पाइराखु कि तपाईँ हामीले के न भन्दै घोक्ने अङ्ग्रेजी भाषाको जननी संस्कृत भाषा पनि हो। अङ्ग्रेजी बल्ल 5औं शताब्दीमा बनेको भाषा हो, त्यो पनि आफ्नो धेरै शब्दावली नभएको ल्याटिन, संस्कृत तथा फ्रेन्चबाट धेरै शब्द सापटी लिएर बनेको छ अङ्ग्रेजी भाषा। अङ्ग्रेजी अन्तर्राष्ट्रिय भाषा भन्नेहरूले यो पनि जान्नै पर्छ कि संसारका 200 देशमध्ये 14 देशमा बल्ल तल्ल अङ्ग्रेजी बोलिन्छ। त्यो पनि अङ्ग्रेजीको उपनिवेश भइरहेका देशहरू क्यानाडा, अस्ट्रेलिया, न्युजिल्यान्ड, अमेरिका, ब्रिटेन, स्कटल्यान्ड, भारत, पाकिस्तान, आयरल्यान्ड लगायतका मात्र। अरू संसारका ठुला देशहरूमा त रुसमा रसियन, फ्रान्समा फ्रेन्च, जर्मनीमा जर्मन, जापानमा जापानिज, पोर्चुगलमा पोर्चुगिज, चीनमा चाइनिज, डेनमार्कमा डेनिस, नेदरल्यान्डमा डच, सबैका आफ्नै भाषा बोलिन्छ। अब संस्कृत भाषा अल्गोरिदम उच्च भएको भाषा कसरी भयो, यसबारे चर्चा गर्न अङ्ग्रेजी भाषाले संस्कृतबाट लिएका केही शब्दहरू हेरौँ। छन् त सयौँ यस्ता शब्द छन् अङ्ग्रेजी भाषाले संस्कृतबाट लिएका, तर तीमध्ये केही शब्द यहाँ राखेछु। जस्तै संस्कृतबाट पितरबाट फादर, मादरबाट मदर, सुनुबाट सन, दुहिता छोरीबाट डटर, द्वारबाट डोर, अग्रीबाट आइटर, नक्त्रबाट नाइट, मनुबाट म्यान, दन्तबाट डेन्टल, गौबाट काउ, नसबाट नोज, समबाट सेम, भमबाट भमिट, नभबाट न्युज, मनबाट माइन्ड, नसबाट नर्भ, अणुबाट एटम, नग्रबाट नेकेट, शरणबाट सेन्टर। यस्ता अनेक शब्द छन् जो संस्कृतबाट अङ्ग्रेजीमा गएका छन्। यसरी संस्कृतबाट शब्द लिएको मात्र होइन, अङ्ग्रेजी व्याकरण कति गरिब छ भन्ने कुरा ससाना उदाहरणबाटै स्पष्ट
हुन्छ। अङ्ग्रेजीमा सन सूर्य बुझाउने अर्को शब्द भेटिन्न, तर संस्कृतमा सूर्यका हरेक अवस्था अनुसारका नाम छन्। सूर्य, आर्यमन, आदित्य, द्वादशात्म, दिनभर, भास्कर, दिवाकर, अहस्कर, वृद्ध, प्रभाकर, विभाकर, भास्वत, विभस्त, सप्त्राम, हरिद्रस, उर्णरश्मि, विकर्तन, अर्क, मार्तण्ड, मिर्हित, अरुण, पुषण, धूमणि, तरणि, मित्र, चित्रभानु, विरोचन, विभा, वसु, ग्रहपति, तुद्विभांस्पति, अर्हरप्रीत, प्रीति, भानु, सहस्रंशु, तपन, रवि, तेजस्सा, राशि, छायानाथ, तमिश्रहन, कर्मसाक्षिण, लोक बन्धु, दिनमणि, लोक बान्धव, असुमालिन, अञ्जिनीपति, इन, भग, खतोत। अमरको शब्द दिग्बत, पृष्ठ 41, टीकाकार कुलचन्द्र गौतम। यस्तै चन्द्रमा बुझाउने त 56वटा शब्द छन्। अर्को शब्द छ महिला। यसलाई अङ्ग्रेजीमा वुमन मात्र भने पुग्छ, तर संस्कृतमा महिलाका पनि अवस्था अनुसारका नाम छन्। केही उदाहरण हेरौँ। मुलायम शरीर भएका स्त्रीलाई अग्रणा, कामबानमा धेरै भएकी कामिनी, आँखा राम्रो हुने स्त्रीलाई वामलोचना, विवाह भएकी स्त्री कुटुम्बिनी, भार्या जागा कातर स्त्री भिरु, स्वयंवर गरिएकी स्त्री स्वयंवरा, पतिवरा, वरिया, 8 वर्ष पुगेका स्त्री कन्या, 8 वर्ष मुनिका स्त्री कन्या, कुमारी, 8 वर्षभन्दा माथिका गौरी, नगरिका, अर्नागरता, पहिलो पटक रजस्वला भएकी स्त्री तरुणी, युवती, बिहे भएकी वधु, यस्तै अग्लो कद भएकी महिला, शान्त महिला, दुब्लाएकी महिला र सम्पत्तिवाला महिला आदि हरेक अवस्थालाई जनाउने अनेकौं शब्द संस्कृतमा छन्। कुलचन्द्र गौतम अमरकोश पृष्ठ 137-138। यहाँ प्रसङ्ग वंश स्त्री वमन शब्दको चर्चा गरिएको हो। पुरुषका हकमा कुनै संस्कृतमा अवस्था अनुसारका यस्ता अनेकौं शब्द छन्। अर्को भगवान बुझाउने एउटै शब्द गण छ। उनीहरूसँग हामीसँग ईश्वर, भगवान जस्तै धेरै लामो सूची बन्छ। अझ प्रत्येक भगवानका पनि सहर्ष नाम छन्। कुलचन्द्र गौतम अमरकोश पृष्ठ 137। यस्तै मानिस बुझाउने शब्द म्यानलाई संस्कृतमा म्यानले मात्रै मान्दैन। मनुष्य, मानुष, मन्त्रे, मानव, नर आदि यसरी उनीहरूका धेरै कुरा एउटै शब्दबाट बुझ्नुपर्ने हुन्छ। संस्कृतको तुलनामा अङ्ग्रेजी शब्द भण्डारको कमी भएको हुनाले कति ठाउँमा आफू अनुसारको अर्थ ल्याउनु पर्ने बाध्यता छ। अङ्ग्रेजी भाषा वैकल्पिक शब्द छनौटको साँघुरो मात्रै ठाउँ छ। मस्तिष्क बुझाउने उनीहरूसँग एउटा मात्रै शब्द छ, माइन्ड, मगज, मन, मस्तिष्क, चेतना, वृद्धि। हाम्रोमा मन बुझाउने शब्द कति। अझ मनलाई मात्र 4 भागमा बाँडेर पनि हेर्न सकिन्छ। अझ योग विज्ञानमा त मनलाई मात्र 16 भागमा विभाजन गरिएर हेरिन्छ। ती हरेकलाई बुझाउने शब्द छन्। संस्कृतको मात्रै के कुरा, नेपाली शब्द भण्डार पनि अङ्ग्रेजी भन्दा समृद्ध छ। यस्ता धेरै उदाहरण दिन सकिन्छ। केही उदाहरण हेरौँ। हामी आफूभन्दा सानो या समकालीनलाई तँ वा तिमी भन्छौँ। स्नेह र करुणावश सम्बोधन गर्दा यस्ता शब्द प्रयोग हुन्छन् र आफूभन्दा ठुला मान्यजन र आफन्तलाई मान अनुसार तपाईँ भन्छौँ। यस्ता आदर र सम्मान त्यहाँ आदर र सम्मान हुन्छ। त्योभन्दा उच्च सम्मानले हेर्नुपर्ने मान्छे पनि हुन्छन्। त्यहाँ पनि प्रयोग हुने शब्द आदरार्थी भावना समेट्ने शब्द पनि छन् हामीसँग। उहाँहरूलाई हजुर, आइबक्सियोस् जस्ता उच्च आदरार्थी शब्द प्रयोग गरिन्छ। तर अङ्ग्रेजी भाषामा यसरी सबै तरह नातालाई सम्बोधन गर्ने एउटै शब्द छ, यु। यस्तै हामीसँग काका, काकी, मामा, माइजू, सानीमा, सानो बुवा, फुपू, फुपाजू जस्ता शब्दहरूलाई व्यक्त गर्ने शब्द छन्। अङ्ग्रेजीमा यी सबैलाई बुझाउने एउटै शब्द
छ अङ्कल र आन्टी। अङ्कल र आन्ट, आमाको बहिनी पनि आन्ट, आमाको देउरानी पनि आन्ट, आमाको बुहारी पनि आन्ट, फुपू पनि आन्ट। त्यस्तै अङ्ग्रेजीमा सालो र भिनाजु सम्बन्धगत शब्द हुँदैन, दुवैलाई बुझाउने शब्द छ ब्रदर इन ल। ब्रदर इन ल भन्दा कुन हो भनेर चिन्नु अर्को व्याख्या आवश्यक हुन्छ, सालो कि भिनाजु। हाम्रोमा यस्ता शब्दलाई जनाउने शब्द यहाँको सभ्यताका कारण आएका हुन्। हाम्रो संयुक्त परिवार हुन्छ, वैवाहिक सम्बन्धले जोडिएको नातालाई कुटुम्बका रूपमा हेरिन्छ र ती सम्बन्धलाई व्यक्त गर्ने शब्द हाम्रा भाषा कोशमा छन्। उनीहरूको संस्कृति भने हाम्रोमा जस्तो प्रेममा बाँधिएर रहेको परिवारमा आधारित छैन। उनीहरूका सम्बन्ध अस्थायी छन्, वैवाहिक सम्बन्धहरू फेरिरहेका हुन्छन्। त्यसैले हाम्रोमा जस्तो दिदी, भिनाजु, सानीमा, सानाबा, फुपू, फुपाजु, काकी, मामा, माइजू स्थायी नाता रहन सक्दैनन्। त्यसैले अङ्ग्रेजीमा यी शब्दहरू छैनन्। पश्चिम संस्कृतिमा लिभिङ टुगेदरमा बस्छन् र त्यसै बेला बच्चा जन्मिन्छ। जन्मिएको बच्चा पनि न बाउले राख्छ न आमाले। बच्चालाई कसको नाम दिने भनेर पनि कलह हुन्छ, अनि चर्च या आश्रम छोडिन्छ र त्यही नाम पाएर बच्चा हुर्कन्छ। अधिकांश परिवार त्यसै गरी चलेको हुन्छ। त्यसैले ती संस्कृतिमा आमा वा बेगरका आश्रम या चर्चले हुर्काएका बच्चा हुन्छन्। फेरि आफ्नै दिदीबहिनी या छोरीको कोसँग सम्बन्ध हुन्छ भन्ने कुरा पनि पत्तो हुँदैन। अझ पश्चिममा संस्थाहरूका लगानी र फेलोसिपमा हुर्केका सञ्चार माध्यमका पहुँच राख्ने बौद्धिक मानिस भनिएकाहरूले त अङ्ग्रेजीमा छाडा शब्द सहजै बोलेका देखिन्छन्। सार्वजनिक समारोहको भजाइना, फक जस्ता शब्दहरू बोल्ने र ताली पिट्ने जमातलाई हामीले समाजको अग्रगामी शक्तिको दर्जा दिएका छौँ। अङ्ग्रेजी वा अरू भाषाको अध्ययन नगरौँ भनेको होइन, तर गरौँ। यस आलेखमा उठान गर्न खोजेको कुरा के हो भने यति समृद्ध संस्कृत भाषाको मुहारमा बसेर हाम्रो भाषाको बृहत आयामलाई ओझेलमा नपरौँ। अङ्ग्रेजी भाषा बोल्नु सभ्य, हाम्रो भाषा बोल्नु असभ्य भन्ने सोचाइबाट मुक्त हौँ। भाषा भाव बुझाउने साधन मात्रै हो, तर प्रकृतिका ध्वनिसँग गाँसिएको र सबै भाषाको माउभाषा भएको संस्कृत भाषाले प्रदान गरेका ज्ञानहरूबाट वञ्चित नहौँ। नेपालमा हाम्रा आफ्नै रैथाने धेरै भाषा छन्। तिनीहरूको सम्बन्ध हाम्रो जीवनसँग गाँसिएको छ। बरु तासी देलेख भनौँ, आताङ्बे हो साइला भनौँ। यहाँ जुन समुदायमा पुगे पनि अनेक भाषा छन्। भाषा नसिक्ने होइन, सिक्ने, अर्थ जानेर त्यहाँको संस्कृति बुझ्ने पो हो त। यहाँ ल्याएर हाम्रो भाषा कुरूप बनाउने, संस्कृति भत्काउने होइन नि। अङ्ग्रेजी जान्दै नजानी विश्व चर्चित बनेका मानिस पनि छन्। हामीमा भने अङ्ग्रेजी जान्नुलाई सभ्यता र सम्पन्नताको प्रतीक मानिन थालियो। अङ्ग्रेजी साम्राज्यको उपनिवेश भएको भारत हाम्रो छिमेकमै भएकाले पनि यस्तो मान्यताले यहाँ जर गाडिएको हो। यो हानिकारक छ। हाम्रोमा अङ्ग्रेजी शब्दहरू यसरी घुसाइएको छ कि कति हाम्रा शब्द होइनन् जस्ता पनि लाग्दैनन्। गाउँदेखि सहरसम्म चिकित्सक भन्दा डाक्टर लोकप्रिय हुनु, खाना खाजाको साँटो, ब्रेकफास्ट, डिनर, लन्च मिठो हुनुको कारण यही हो। आदत यस्तो हुन्छ, बोल्दै गर्दा बोलिहालिन्छ। म पनि बोल्थेँ, तर अहिले केही सुधारेकी छु। अहिले विद्यालयहरूमा छात्र छात्राले म्याडम शब्द बोलेको खुबै सुन्न पाइन्छ, तर यसको अर्थ र पश्चिममा समाजको भावानुवाद बच्चाले उच्चारण गर्ने खालको छैन। यहाँ अङ्ग्रेजी शब्द म्याडम, म्यामको अर्थ हेरौँ। म्याडम फ्रेन्च शब्द म्याडेमेबाट अङ्ग्रेजीमा आएको देखिन्छ। यहाँ म्याडमको अर्थ मेरी महिला भन्ने हुन्छ। म्याडमको शाब्दिक अर्थ मेरी महिला भन्ने भए पनि पश्चिमा संस्कृतिमा कोठी चलाउनेहरूकी प्रमुख महिलालाई म्याडम भन्ने गरिन्छ। यहाँ त हामी श्रीमतीलाई म्याडम, गुरुआमालाई म्याडम, साथीलाई म्याडम भन्छौँ, अनि सुन्नेहरू पनि गर्वका साथ स्वीकार गर्छौँ। यस्ता सम्बोधनबाट हामीले आत्मीय भाव झल्काउने आमा, दिदी, बहिनी जस्ता शब्दलाई व्यवस्थित गर्दैछौँ। त्यसैले हाम्रो भाषा कुरूप मात्र भएको छैन, सम्बन्धको मिठास पनि हराएको छ। अझ पश्चिमा
संस्थाहरूका लगानी र फेमोलिसमा हुर्केका सञ्चार माध्यमबाट पहुँच राख्ने बौद्धिक भनिएकाहरूले त अङ्ग्रेजीमा छाडा शब्द सहजै बोलेका देखिन्छ। सार्वजनिक समारोहमै फाजाइना, फक जस्ता शब्दहरू बोल्ने र ताली पिट्ने जमातलाई हामीले समाजको अग्रगामी शब्दको दर्जा दिएका छौँ, अग्रगामी शक्तिको दर्जा दिएका छौँ। संस्कृत भाषा मात्रै होइन, त्यति नै पुरानो देवनागरी लिपि पनि छ हामीसँग। अझ ब्राही जस्तो हजारौँ साल पुरानो लिपिको इतिहास भएका हाम्रो मौलिकताप्रति चाहे घृणा गर्छौँ। पाँचौँ शताब्दीमा बनेको हाम्रो व्याकरण नभएको उपनिवेश भएका देशमा आएको अङ्ग्रेजी भाषा जान्दा सभ्य भएको ठान्ने, ब्राह्मणको ध्वनि विज्ञानसँग गाँसिएको विशाल शब्द भण्डार रहेको संस्कृत भाषालाई स्वीकार गर्ने ठाउँमा हामी किन छौँ? अब घोर्लिनै पर्छ। अरूको भाषाको सम्मान गरौँ, ठिक छ, आवश्यक पर्ने ठाउँमा त्यसको प्रयोग गरौँ, त्यो पनि ठिक छ। तर भाषाको जननी संस्कृत भाषामा रहेको समृद्ध आयामलाई समात्न अब ढिला गर्नु हुँदैन। यहाँ मैले एउटा कुरा जोड्नै पर्छ कि संस्कृति र भाषामा एकदमै अन्योन्याश्रित सम्बन्ध हुन्छ। संस्कृति प्रकृतिको तय गर्छ। हाम्रा केही नेताहरू टाई लगाएर देशको भाषा संस्कृति जोगाउने भाषण गरिरहेका हुन्छन्। खासमा टाई बाँध्ने संस्कृति युरोपको हो। 9 महिना हिउँले ढाक्ने ठाउँ हो त्यो पनि ऋणात्मक -40 डिग्रीसम्म हुने, अत्याधिक जाडो हुने, सिगान बगिरहने भएर सिगान पुस्न र छातीलाई चिसोबाट जोगाउन सहज होस् भनेर उनीहरू घाँटीमा कपडा बाँधेर हिँड्ने गर्थे। बाँध्दै त्यो पनि टाईको रूपमा परिणत भएर आयो। वर्षभरि नै अत्याधिक चिसो हुने प्रकृतिका कारण त्यहाँ टाई संस्कृति बन्यो। हाम्रोमा भने अन्ध नक्कलले यसलाई सभ्यताकै रूपमा अनुसरण गरियो। हुँदाहुँदै अब टाई नलगाउनेलाई पाखे भनिने अवस्था छ। आत्महीन मानिसको शरीरलाई जसरी हाम्रो लास भन्छौँ, आफ्नो मौलिक सभ्यता मेटिएको समाज त्यसै गरी मृत बन्न पुग्दछ। आत्महीनताको अर्थ रोगलाई आधुनिक सभ्यता ठान्ने परिपाटीमाथि जागरण ल्याउन धेरै ढिलो भइसकेको छ। नेपालमा प्रत्येक सिधा 50 किलोमिटर दूरीमा अलग अलग तापक्रम छ। उत्तरमा बख्खु, दक्षिणमा धोती लगाउनु पर्ने ठाउँ छ, बीचको पहाडमा न अत्याधिक जाडो न अत्याधिक गर्मी हुने ठाउँ छ। यहाँ उति चिसो नहुने हुनाले छाती छोप्ने दौरा सुरुवाल लगाउनु पर्छ। धेरै चिसो हुँदा हिमालमा बख्खु लगाउँछन्, तराईमा धोती लगाउँछन्। हामीलाई भौगोलिक अवस्था र तापक्रमले दिएका पोसाक यिनै उपयुक्त छन्। तर हामी किन अन्य संस्कृतिका लुगा फिर्न उत्सुक? अत्याधिक संस्कृतिले हामी कसरी उल्लु बनिरहेका छौँ भन्ने अर्को एउटा उदाहरण हेरौँ। अहिले जनवरी 1 अर्थात् पुस महिनामा पर्ने विदेशी नयाँ वर्ष भन्दै युवाहरू हुल बाँधेर हिँडिरहेका देखिन्छन्। युरोपमा यहाँको पुसमा नयाँ वर्ष लाग्ला, वहाँ मनाउन स्वाभाविक होला। तर यहाँ कतिले त सनलाई नै नयाँ वर्ष मनाऊ भन्दै गरेको पो भेटिन्छ। सज्जन महोदय, हावाको भरमा चलाउन थालिएको होइन नयाँ वर्ष, कि तपाईँलाई जसले मन लाग्यो त्यहीले बनाउनलाई? 12 महिना चिसो कि खडेरी मात्रै हुने 2 मासको देश हो यो। 6 वटा ऋतु हुन्छन् यहाँ। चैत्र, वैशाख, वसन्त ऋतुमा पर्छ। त्यो बेला जीव वा वनस्पतिले नयाँ पालुवा फेर्छन्। जेठ असार ग्रीष्म घाम, साउन भदौ वर्षा, असोज कात्तिक शरद, दशैँ तिहार पुष, मङ्सिर पुष हेमन्त, अन्न थन्काउने र माघ फागुन शिशिरमा अत्याधिक हावा चल्छ। यति धेरै ऋतुमा चैत सकिँदै गर्दा प्रकृतिले पुराना पात फ्याँकेर खाली भएका बोटहरूले नयाँ पालुवासँगै कोपिला र फुल फुलाउन थाल्छन्। वनस्पतिका मात्रै होइन, जीवको पनि पालुवा लाग्ने बेला हो यो। मान्छेका गाला पनि गुलाबी भएर आउँछन्। हो, प्रकृतिको नयाँ जीवनसँगै नयाँ वर्ष लाग्छ। अनि यहाँको नयाँ वर्ष पुसमा मनाएर हुन्छ?
प्रकृति अनुसार बनेका हुन्छन् संस्कृति। त्यसैले संस्कृति जति छोपियो त्यति हाम्रो मौलिकता मात्रै गुमाउँदैनौँ, हाम्रो अस्तित्व पनि मेटाउँछौँ। अहिले भइरहेको पनि यही छ। हाम्रो सभ्यतामा हामी कुन घडी र पलामा जन्मियौँ र त्यस बेला ग्रहको अन्त्य के थियो भन्ने आधारमा नाम दिइन्छ। अहिले त नामको अर्थ पनि थाहा हुन्न, नामै पनि डेनिस, जङ्की, डिसेम्बर हुन्छन्। ग्रहको अवस्था अनुसार नाम हुँदा ऊ कस्तो स्वभावको छ भन्ने कुरा ग्रहको अवस्थाले जानकारी दिन्छ अनि नाम पनि त्यसै गरी राखिन्छ। युद्धमा स्थिर हुने युधिष्ठिर, भीम भनेको भयानक डरलाग्दो शरीर भएको, पहिले एउटै रहेको वेदलाई विस्तारित र 4 भागमा विभाजित विस्तार र विग्रह गरिएको हुनाले कृष्ण द्वैपायन ऋषि वेद व्यास कहलाई विस्तारो विग्रह हो व्यास अमरकोश। यसरी 1-2 कोणबाट मात्रै होइन, हरेक कोणबाट अब्बल भाषा हो संस्कृत। तर संस्कारले चासो दिइरहेको हाम्रो भाषा र हाम्रो संस्कृत भाषा र लिपिलाई हामीले भने महत्त्वहीन बनाएका हुन्छौँ। हाम्रो सभ्यताले आर्जन गरेका सम्पूर्ण ज्ञान बुझ्न पनि संस्कृत भाषाको पुनरुत्थान गर्नु र समाजमा पुनर्जागरण ल्याउनु आवश्यक छ। आत्महीन मानिसको शरीरलाई जसरी हामी लास भन्छौँ, आफ्नो मौलिक सभ्यता मेटिएको समाज त्यसै गरी मृत बन्न पुग्दछ। आत्महीनताको यस रोगलाई आधुनिक सभ्यता ठान्ने परिपाटीमाथि जागरण ल्याउन धेरै ढिला भइसकेको छ। धन्यवाद।